हाँसोमा हाँस्यौ आँसुमा खास्यौ पीडाको भारी सोयाले कास्यौ झासकाउँछ। हेलो ओइ कुशल, कहाँ छौ तिमी? म एयरपोर्टमा छु। एयरपोर्ट? किन? म गाउँ जाँदैछु। गाउँ? यस्ता त छन् बेस्ट फ्रेन्ड, गाउँ जाँदैछ मलाई भनेको छैन यार। अनि किन जान लागेको गाउँ? हे भगवान, जसरी हजुरको कृपाले मैले कलेज सकिने बित्तिकै जब पाएँ, त्यसै गरी अब एउटा कुरा मात्र माग्छु। हजुरलाई त थाहा छ म मेरो बेस्ट फ्रेन्ड एलिनालाई कति माया गर्छु भनेर। म उहीसँग जिन्दगी बिताउन चाहन्छु भगवान। उसलाई पनि मसँग प्रेम होस् र हाम्रो बिहे होस्। हेलो कुशल, कहाँ हो तिमी? म पशुपतिमा छु। मलाई एकचोटि भेट्न आऊ न, मैले तिमीलाई केही कुरा भन्नु छ। हुन्छ। मैले तिमीलाई मेसेन्जरमा मेसेज पठाएको थिएँ नि, हेर्यौ? छैन, के मेसेज? हेर न पहिला। अब त म आइसकेँ, भन न। भन्दिन, मेसेज नै हेर। आमामा कति लामो मेसेज हो? बाँदर पढ न। जिन्दगीमा फर्स्ट टाइम मलाई कोही मान्छे मन पर्यो, जुन मान्छेलाई मैले फर्स्ट टाइम कलेजमा इन्टरभलमा टेबल टेनिस खेल्दा देखेको थिएँ। मान्छे त म पनि ट्यालेन्टेड नै हो, तर पनि मलाई कलेजमा तिम्रै नोट सार्न मन लाग्थ्यो। तिमीलाई मेरो माया लागोस् भनेर जानी जानी टिचरको कुटाइ खान्थे। शनिबारको बिदा कटाउन मलाई 1 जुनी काटेको जस्तै लाग्थ्यो। क्लासमा बोल्दा जिस्किँदा हाँस्दा कहिलेदेखि तिमीलाई मन पराउन थाले थाहा नै पाएन। मलाई मुखले भन्न कहिले नै आएन, तर यो मनले हमेशा तिमीलाई माया गरिराख्थ्यो। आई लभ यु। चम्पा सुनन चम्पा हाम्रा त तम्रा भएको छ र तम्रा नि हाम्रा। आई लभ यु टु। यो फेरि जिस्किन्छ क्या। मलाई यो मेसेज रुपेशले पठाएको हो के? रुपेश? मैले तिमीलाई पहिला नै भनेको थिइनँ मलाई रुपेश राम्रो लाग्छ भनेर। तिमीलाई थाहा छ आज बिहानै उसले मलाई प्रपोज गर्यो नि। मैले मेसेज पढ्न साथ यस भन्दै। अनि थाहा छ आज हामी दिउँसो डेटिङ जाँदैछौँ नि। कस्तो एक्साइटेड भइरहेको छु अनि नर्भस पनि। हेर कति लामो आयो रहेछ, नाम लिने बित्तिकै फोन आयो। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। जोको माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो हो घरबार जोड्यौ छुटेकै वर्षमा, हौली पक्कै अहिले त हर्षमा हाँस्न सिकायो, अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। कहाँ हराएको? भन न। अनि घरमा त सबै ठिकै छ नि? सबै ठिक छ क्या, यत्तिकै जान लाग्यो। ए ल ल। अनि सुन त, अर्को महिना रुपेश र म बिहे गर्दैछौँ। कङ्ग्रेचुलेसन। मलाई अरू कुरा केही थाहा छैन, बिहेमा चाहिँ जसरी पनि आउनुपर्छ नि।
हुन्छ ल ल राम्रोसँग जाऊ शुभ यात्रा ल बाई बाई तिमीलाई कसरी भन्नु म अब कहिले पनि काठमाडौँ फर्केर आउँदिन भनेर तिमीले मलाई छोड्यौ मैले तिम्रो सहर नै छोडिदिएँ कतै गल्ती थियो कि मेरै नपाउने मान्छेको आस धेरै छोडेर गए